भुटानी मानवाधिकारवादी नेता जो भुटानमा 10 वर्ष जेल जीवन बिताएर नेपालको शरणार्थी भएर निर्वासित जीवन बिताइरहनु भएको छ। उहाँले लेख्नुभएको निर्वासन पुस्तकको अब हामी 24औं अध्याय वाचन गर्दैछौँ। मैले अदालत लिएर जान थालिएको संक्षिप्त प्रसङ्ग अघिल्लो अध्यायमा उल्लेख गरेको छु। अब अदालती प्रक्रियाबारे उल्लेख गर्दै जाउँ। सन् 1992 को अन्त्यतिर एक दिन मलाई थिम्पूको बन्दीगृहबाट प्रहरी कार्यालयमा लगियो। मलाई लगिएको त्यो प्रहरी निकाय दक्षिण भुटानी राजबन्दीको सरोकार राख्ने उद्देश्यले स्थापना भएको विशेष शाखा रहेछ। त्यहाँ मलाई एउटा कागज सरसर्ती हेर्न भनेर दिइयो। त्यो कागज हेर्दा मलाई आफ्नै हस्ताक्षर भएझै लाग्यो, तर उल्लेख गरेका कतिपय कुरा नमिलेको मलाई अनुभव भयो। त्यो कागज यद्यपि सन् 1989 मा मेरो अपहरणको लगत्तै पछि मैले मेजर साङ्गेठिनले समस्या दिएको बयानसँग केही मिल्दोजुल्दो थियो, तर त्यहाँका कतिपय प्रसङ्ग बेग्लै थिए र पूर्ण रूपले त्यो बयानको कागज मेरो हस्ताक्षरमा आधारित थिएन। कागज राम्ररी पढेर सही गर्नु भन्ने आदेशपछि मैले त्यो कागजलाई सच्याउन पाउनुपर्ने बताएँ, तर मेरो त्यस अनुरोधलाई विशेष प्रहरी शाखा प्रमुखले अस्वीकार गरे। मैले पनि त्यो कागजमा सही गर्न अस्वीकार गरिदिएँ। 1 घण्टासम्म यसै विषयमा वाद विवाद भयो। प्रहरी प्रमुख चाहन्थ्यो मैले उसले भनेको कागजमा उसको चाहना बमोजिम हस्ताक्षर गरिदिउँ, तर म पनि आफ्ना ढिपीमा कायम रहेँ। मैले भने तिमीले भनेको कागजमा सही गर्न मलाई कुनै कर छैन। त्यसपछि मलाई फेरि जेल पुर्याएर थुनियो। वास्तवमा त्यो कागज मैले प्रहरीमा दिएको साबिती बयानका रूपमा प्रस्तुत गर्न खोजिएको थियो। त्यसरी साबिती बयान दिइसकेको भनेर त्यसैको आधारमा उनीहरू अदालत प्रस्तुत गर्न चाहन्थे भन्ने लागेर नै मैले कागजमा हस्ताक्षर गर्न इन्कार गरेको थिएँ। यो कुराको पुष्टि 7 दिनपछि भयो। कारण जेलबाट निकालेर प्रहरी प्रमुख समक्ष लगिएको 1 सातापछि मलाई अदालत लगिएको थियो। प्रहरी प्रमुखले मलाई उसले भने बमोजिमको कागजमा जबरजस्ती हस्ताक्षर गराउन खोजेका दिन त्यहाँ स्वयं राजाका माइला भिनाजु वाङदा पनि उपस्थित थिए। गृह मन्त्रालयका तर्फबाट म लगायत सम्पूर्ण दक्षिण भुटानीका विरुद्ध सरकारका तर्फबाट मुद्दा लड्ने जिम्मा उनीले पाएका थिए। जिउस मलाई अदालत लिएर जाने दिन आयो। जेलका प्रमुखले एउटा कालो बख्खु र जुत्ता न्यायालय जाँदा लगाउनु र फर्केपछि प्रहरीलाई जिम्मा दिनु भनिदिएका थिए। न्यायालय पुर्याउँदा मैले एउटा अनौठो दृश्य देखेँ। भुटानका विभिन्न ठाउँबाट कयौं मानिस जम्मा गरी न्यायालयभित्र उपस्थित गराइएका रहेछन्। ती मानिस स्वेच्छाले त्यहाँ आएका होइनन् भन्ने अनुमान लगाउन मलाई किन गाह्रो परेन भने तिनीहरूमध्ये धेरैजसो थकित देखिन्थे। अझ कति त निन्द्रा लागेर उघिरहेका थिए। म अदालतको कोठामा प्रवेश गर्न साथ मैले भुटान प्रशासनले गर्न लागेको निम्न कोटिको षड्यन्त्रको आभास पाएँ। उनीहरू ती सोझा साझा गाउँले सामु मलाई एउटा उपहासको पात्रका रूपमा प्रस्तुत गर्न चाहिरहेका थिए भन्ने छुट्याउन मलाई गाह्रो भएन। अदालतमा पुर्याउँदा समेत मेरा हातमा हत्कडी लगाइएको थियो। कपाल र दारी कयौं महिनादेखि काट्न नपाएका कारण म विरूप देखिएको थिएँ। भुटान प्रशासनले ती गाउँले सामु मलाई यस रूपमा प्रस्तुत गरेर के सिद्ध गर्न खोजिरहेको थियो भने राजा र सरकार विरुद्ध विमति जनाउने मानिसको यस्तै दुर्गति हुन्छ। भुटान प्रशासन त यस षड्यन्त्रमा प्रारम्भदेखि नै संलग्न छँदै थियो, तर अदालत समेतले यस षड्यन्त्रमा स्वयंलाई संलग्न गराएको घटनाले मलाई दुखित बनायो। मैले तत्काल निर्णय गरेँ यो घृणित षड्यन्त्रलाई सफल हुन नदिन मैले केही न केही त गर्नै पर्दछ। यस निर्णयमा पुग्न साथ मैले एकपटक अदालतमा उपस्थित न्यायाधीश र गृह मन्त्रालयका प्रतिनिधिलाई हेरेँ अनि त्यहाँ जम्मा गरिएका गाउँलेहरूतिर फर्किएर हत्कडी लगाएका दुवै हात उचालेर जोडले भन्न थाले, देशवासी दाजुभाइ दिदीबहिनीहरू हो, देश जनता र सरकार अनि राजाको भलो चिताउने म जस्तो जनप्रतिनिधिलाई भुटान प्रशासनले जुन सजाय दिन लागेको छ त्यो उचित छैन। आज यस रूपमा मलाई तपाईहरू सामु प्रदर्शन गरेर यहाँका शासकहरू तपाईहरूका मनमा त्रास उब्जाउन चाहन्छन् र मलाई यसबाट बेइज्जती महसुस गराएर निराश बनाउन चाहन्छन्। तर यसबाट तपाईहरूले डराउनु पर्दैन र म समेत यस घटनाबाट निराश हुने छैन। मैले अप्रत्याशित ढङ्गले उपस्थित गाउँलेलाई सम्बोधन गर्न थालेको घटनाबाट न्यायाधीशहरू र प्रशासनका मानिस किम कर्तव्य विमूढ देखिन्थे। म त्यस अदालत परिसरभित्र यस रूपमा प्रस्तुत हुन सक्छु भन्ने सम्भवतः उनीहरूले कल्पनासम्म गर्न सकेका थिएनन्। उता मेरो भनाइले जम्मा भएका गाउँलेहरू समेत चकित भए।
मेरो चर्को आवाजले गर्दा निन्द्राले ग्रस्त उङ्दै गरेका गाउँलेको निन्द्रा समेत कता हरायो कथा। उनीहरू आश्चर्यचकित भएर मेरा कुरा सतर्कतापूर्वक सुन्न थाले। म अझ उत्साहित भएर भनिरहेको थिएँ, मेरो युरोप र गति देखेर कृपया कोही पनि विचलित नहुनुहोला। तपाईहरू डराउनु भयो भने भुटानका अत्याचारीले हामीमाथि थप अत्याचार गर्नेछन् र हाम्रा सन्तानले अझ बढी दुःख पाउनेछन्। मैले उनीहरू सामु आफूले भ्रष्टाचारीका विरुद्धमा कदम चालेकाले तिनी भ्रष्टाचारीको षड्यन्त्रमा परेर आजको अवस्था बेहोर्नु परेको तथ्य बताउन समेत बिर्सिन। मैले नामै किटेर कतिपय भ्रष्टाचारीको नाम त्यहाँ बताउँदा अदालत परिसर स्तब्ध भएको थियो। गृह प्रशासकहरूको इसारामा मलाई चुप रहन सुरक्षाकर्मीले दबाब दिए पनि म बोल्न छाडिन। झन्नै 10 मिनट जति मनमा लागेका कुरा बोलिसकेपछि म आफै चुप लागेँ। मलाई लाग्यो म आफ्नो उद्देश्यमा धेरै हदसम्म सफल रहेँ भने मेरो बेइज्जती गर्न चाहने सरकार आफूले गरेको बेवकुफीप्रति सम्भवतः जिल्ल पर्यो। अदालतमा उपस्थित गराइएका सर्वसाधारण भने निकै रमाइलो घटनाका साक्षी हुन पाइरहेकोमा दङ्ग देखिन्थे। यस घटनापछि न्यायालयले र गृह मन्त्रालयले भाडाका मानिस जम्मा गर्न ठप्प गर्यो। पछिल्लो पटक मलाई त्यहाँ लगिँदा त्यहाँका कुर्सी समेत हटाइएका थिए। अघिल्लो घटना सम्झेर यसपटक भने म मनमनै हाँसे। न्यायालयको दृश्य निकै अनौठो हुन्छ। मलाई त्यहाँ लाँदा पनि त्यस्तै थियो। न्यायाधीशलाई हामी भुटानका मानिस थिम्पोन भन्ने गर्दछौँ। इजलासमा लहरै कुर्सीमा यस्ता थिम्पोनहरू बसेका हुन्छन्। उनीहरूको पछाडिका भित्तामा छालाका कोर्रा झुन्याइएका हुन्छन्। सामान्य मानिसले यी कोर्रा र न्यायकर्ताका रूपमा रहेका थिम्पोन बीचको सम्बन्ध ठम्म्याउन सक्दैन। तर हामी भुटानवासी जान्दछौँ कोर्रा र थिम्पोन बीचको सम्बन्ध कस्तो हुन्छ। न्यायाधीशका सामु भिएको अभियुक्तलाई कुन सजाय दिने भन्ने निर्णय थिम्पोनले दिन्छन्। यसरी सजाय दिने आधार त्यहाँको कानुन हुन्छ, जसलाई हामी कादेन भन्छौँ। अभियुक्तको अभियोग पत्र थिम्पोनका सामु प्रस्तुत भएपछि उनीहरू अभियोग पत्र पढ्छन् वा सुन्छन्। त्यसपछि कादेन पल्टाउँछन् र अभियुक्तलाई कति कोर्रा हान्ने भन्ने निर्णय सुनाउँछन्। जिल्ला न्यायालयमा अभियुक्तले आफ्नो कथित अपराधका आधारमा थिम्पोनले तोके बमोजिम कोर्रा खान्छ। कदाचित त्यो अभियुक्तले माथिल्लो निकायमा अपिल गर्यो र तल्लो अदालतको निर्णय नै सदर भयो भने त्यस्ता अपिलकर्तालाई पहिले खाएको कोर्राको दोब्बर कुटाई खानुपर्छ। प्रायजसो अदालतको तल्लो निकायमा कोर्रा खाएपछि अभियुक्तको सातो हराइसक्छ। कोर्राको प्रहारले धेरैजसो अभियुक्त लोथ हुन्छन् र खुरुक्क जेल सजायका लागि जान्छन्। तैपनि कतिपय यस्ता ज्याद्रा अभियुक्त पनि फेला पर्छन् जो उच्च न्यायालयको निर्णयमा समेत चित्त नबुझाइ राजाका अपिल गर्न पुग्छन्। तर राजाले सोझै यस्ता मुद्दा हेर्ने चलन हुँदैन। राजा कहाँबाट त्यस्ता अपिलका लागि प्रस्तुत भएका मुद्दा कुनै काउन्सिलरलाई हेर्न दिइन्छ या त पुनः उच्च न्यायालयमै फर्काइन्छ। स्वाभाविक रूपले उच्च न्यायालयमा फर्केर आएका मुद्दाका निर्णयलाई उल्टाउन थिम्पोनहरू रुचाउँदैनन्। परिणाम अभियुक्तले पुनः कोर्रा खाने बाटो खुल्छ। जे होस्, म अब आफू माथि लगाइएका मुद्दाकै विषयमा केन्द्रित हुन्छु। न्यायालयमा मेरा विरुद्ध चावासुमको मुद्दा दर्ता गरिएको रहेछ। चावासुम भनेको राजा र देश विरुद्ध लागेको आरोपमा लगाइने मुद्दा हो। अर्थात् मलाई देशद्रोहीको मुद्दा लगाइएको थियो। मलाई अदालतमा प्रस्तुत गरेर मुद्दा चलाउने प्रक्रिया आफैमा अमिल्दो र अनौठो थियो। मलाई प्रारम्भमा दरबारसँग सम्बन्धित अङ्गरक्षक सेनाले गिरफ्तार गरी हिरासतमा लिएको थियो। त्यहाँ मसँग विविध ढङ्गले बयान मात्र लिएको थिएन, मैले 4 वर्षभन्दा लामो जेल जीवन समेत व्यतीत गरिसकेको थिएँ। तर अहिले अदालत समस्या मुद्दा प्रस्तुत गर्ने निकाय गृह मन्त्रालय थियो। यदि दरबारको अङ्गरक्षक शाखाले जेल पठाउनु नै पर्थ्यो भने कुन दोषमा म जेल पठाएको थिएँ त्यसको निष्कर्ष दिनुपर्ने हुन्थ्यो। यदि यसो गर्न सक्दैनथ्यो भने मलाई गृह मन्त्रालयको जिम्मा लगाएर पहिले नै अदालतमा प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। यसको निष्कर्ष के थियो भने राबुनामा मैले बिताएका क्षण, त्यसपछि डडीमाका जेलमा बिताएका समय निरर्थक साबित भएका थिए। अदालतमा मलाई प्रस्तुत गर्दा म माथि लगाएका आरोप अचम्मका थिए। गृह मन्त्रालयले प्रस्तुत गरेको अभियोग पत्रमा सन् 1990 को सेप्टेम्बर महिनादेखि भएका घटनामा मैले दक्षिण भुटानमा बसेर उपद्रव मच्चाएको समेत उल्लेख थियो। जबकि 16 नोभेम्बर 1989 का दिन नेपालका प्रहरीले गिरफ्तार गरेर अपहरणको शैलीमा थिम्पू पुर्याएपछि म निरन्तर भुटान सरकारको बन्दी भएर बसेको थिएँ।
भुटान सरकारको बन्दी भएर रहेका अवस्थामा देशभित्र भएका कुनै पनि क्रियाकलापमा म संलग्न नभएको स्पष्ट हुँदाहुँदै पनि मुद्दाको क्रम अघि बढाइयो। न्यायालयमा उपस्थित गृह मन्त्रालयका प्रतिनिधि र 5 जना त्यहाँ रहेका थिम्पोनको पृष्ठभूमि स्वच्छ थिएन। ती सबै तिनै व्यक्ति थिए जो मैले केही वर्ष अघि गरेको भ्रष्टाचार छानबिन सम्बन्धी प्रकरणमा दोषी थिए। मलाई लाग्यो यो भ्रष्ट गुट अदालतमा मलाई उपस्थित गराएर न्यायिक छानबिनका बहानामा नतमस्तक बनाउन चाहन्छ। यस निष्कर्षमा पुगेपछि मैले अदालत सामु भने यस मुद्दालाई सोझै राजा समक्ष प्रस्तुत गरियोस्, तर मेरो आग्रह थिम्पूनहरूले मानेनन्। यस आग्रहलाई नमानेपछि गृह मन्त्रालयका हर्ताकर्ता गेसार नामगेल वाङचुक वा उपगृहमन्त्री दागो छिरिङलाई मुद्दाको वादीका हैसियतले न्यायालयमा झिकाइयोस् भन्ने मैले लिखित निवेदन दिएँ। मलाई लागेको थियो मेरा विरुद्ध षड्यन्त्रमा संलग्न मुख्य मान्छे यिनै दुईटा हुन् भने यिनीहरूलाई सामुन्ने राखेर आफ्नो मुद्दाको छिनोफानो किन नगरौँ। तर मेरो यस आग्रहलाई पनि थिम्पोनहरूले मानेनन्। यति हुँदाहुँदै पनि मैले आफ्ना हातले राजालाई सम्बोधन गरी एउटा अपिल तयार पारेँ र अदालतका प्रमुख न्यायाधीशलाई सुम्पदै भने मेरो मुद्दा मेरो व्यक्तिगत सरोकारको विषय मात्र होइन, यो दक्षिण भुटानका जनताको जीवन निर्वाहसँग जोडिएको प्रश्न भएकाले यसलाई राजा समक्ष पुर्याइयोस्। थिम्पोनहरूसँग बेग्लै तर्क थिए। उनीहरूले भने न्यायालयमा पेश भएको मुद्दामाथि छिनोफानो नभई सोझै राजाकहाँ प्रस्तुत गर्ने प्रावधान हाम्रो कानुनमा छैन। न्यायालयको फैसलामा चित्त बुझेन भने फैसला सुनाइएको 10 दिनभित्र राजा समक्ष अपिल गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। उनीहरूले यसो भनेपछि मलाई आफ्नो आग्रह फिर्ता गर्न कर लाग्यो। थिम्पोनहरूले भने तपाईँ चाहनुहुन्छ भने आफ्नो पक्षबाट वकालत गर्न कुनै वकिल राख्न सक्नुहुन्छ। हामी भुटानवासी यस्ता मुद्दा लड्ने वकिललाई जाम्बी भन्ने गर्छौँ। थिम्पूमा सरकारका विरुद्ध वकालत गर्ने कुनै जाम्बी पाइँदैनथे। त्यस बेलासम्म म जस्तो सोझै राजद्रोहको अभियोग लागेको मानिसका पक्षमा मुद्दा लड्ने साहस यसै पनि कसैले गर्दैन भन्ने मलाई राम्रो हेक्का थियो। यसकारण पनि मैले त्यस्ता कुनै जाम्बीको आवश्यकता अनुभव गरिन। मैले सोचे मुद्दा मेरै हो, म आफै लड्छु। मैले जाम्बी राख्न अस्वीकार गर्नुपर्ने अर्को कारण पनि थियो। जाम्बी त्यस्ता व्यक्तिलाई भन्ने चलन थियो जुन व्यक्ति दरबार र अन्य मानिसबीचको कानुनी झगडामा दरबारको पक्षबाट अदालतमा उपस्थित भएर मुद्दाको पैरवी गर्दथ्यो। अर्थात् राजपरिवारका सदस्यको कानुनी प्रतिनिधिलाई जाम्बी भन्ने चलन थियो। केही समयपछि भने सरकारले गाउँठाउँका टाठाबाठा सामान्य लेखपढ गरेका मानिसलाई 7-15 दिनको तालिम दिएर जाम्बीको प्रमाणपत्र दिन थाल्यो। मेरो मुद्दा अदालतमा रहेका बेला यस्तै अवस्था थियो। अन्तर्राष्ट्रिय समुदायको मेरो मुद्दाप्रति चासो बढ्न थालेपछि मात्र हाम्रा देशमा पनि वकिलको व्यवस्था छ भन्ने देखाउनका लागि तालिम दिएर जाम्बी खडा गरिएको बुझेर पनि मैले उनीहरूको सेवा आवश्यक ठानिन। त्यसपछि मुद्दा सुनवाईको उपक्रम प्रारम्भ भयो। म आफ्ना पक्षमा बोल्न थालेँ, तर मेरो तर्फबाट गृह मन्त्रालयको वादी पक्षको प्रतिनिधि बेला बेला अत्तालिन्थ्यो। उमेर र अनुभव दुवै कुरामा ऊ म भन्दा निकै कान्छो थियो। यद्यपि ऊ राजपरिवारसँग साइनो गाँसिएको मानिस थियो। म आफ्ना तर्कहरू प्रस्तुत गर्थेँ। यसो गर्दा बेला बेला ऊ उत्तेजनामा पनि आएको हुन्थ्यो। मेरा विरुद्ध लगाइएका आरोप अत्यन्त फितला र बनावटी थिए। मलाई मुद्दामा देशद्रोहीको आरोप लगाइएको थियो। देशप्रति द्रोह गर्नु जस्तो ठुलो अपराध केही होइन भनेर रात दिन देश, जनता र राजाको सेवामा खटेको मलाई गृह मन्त्रालयको प्रतिनिधिका रूपमा उपस्थित त्यस दुधे बालक झैँ देखिने मानिसले अभियोग लगाउन थाल्दा मलाई खपि नसक्नुहुन्थ्यो। त्यसैले पनि म उसलाई इजलास सामु ठाडै छोप्थेँ। बिचरा ऊ मेरो प्रत्याक्रमण सहन नसकेर थिम्पोनहरू समक्ष गुनासो गर्दै भन्थ्यो, कृपया उहाँलाई मेरो अनुहारमा हेरेर नबोल्नु भनिदिनुहोस्। त्यस प्रतिनिधिले एकपटक के पनि आग्रह गर्यो भने टेकनाथलाई 5 मिनटभन्दा बढी बोल्ने समय नदियोस्, तर म बोल्न छाड्दिनथेँ। अदालत सामु उभिएर यसरी आत्मविश्वासका साथ बोल्न सकेको क्षण सम्झिँदा मलाई आत्मगौरवको अनुभूति समेत हुन्छ। मलाई अनेक अभियोग लगाइएका थिए। दक्षिण भुटानमा लोछाम्पा समुदायमाथि भएको अन्यायलाई उचित ढङ्गले सम्बोधन गर्न सरकार असफल भएपछि भड्केको विद्रोहको जिम्मेवार मलाई ठहर्याएको मात्र थिएन, हत्या, हिंसा, डकैती, आगजनी, अपहरण जस्ता घटनामा म संलग्न भएको फतुर लगाइएको थियो। यसबाहेक मलाई भुटानको राज्य सत्ता समाप्त गरी आफ्ना हातमा सत्ता लिन भारतका पृथकतावादी समूहसँग मेलमतो गरेको र बृहत्तर नेपालको योजना बनाएको आरोप लगाइएको थियो।
स्पष्ट छ मेरो अनुपस्थितिमा दक्षिण भुटानमा गृह मन्त्रालयबाट खटेका सुरक्षाकर्मीले गरेका अत्याचार समेतको दोषी मलाई ठहर्याउन खोजेको थियो। जे होस्, मुद्दाको क्रम अघि बढ्दै गयो। अदालत लिएर जाँदा त्यहाँ प्रस्तुत गर्दा समेत मेरा हातका हत्कडी र गोडाका नेल खोलिएनन्। मुद्दाको छलफल गर्न अदालतले सिङ्गै 1 वर्षको समय लगायो। मुद्दाको फैसला हुने दिन देशभरिका डासो, थिम्पोन प्रहरीका प्रमुख, सेनाका उच्च अधिकृतले न्यायालय खचाखच भरिएको थियो। अदालतमा फैसला पत्र सुनाउनु अघि मुख्य थिम्पोनले मलाई सम्झाउँदै भने, आज तपाईँले बोल्ने दिन होइन, सुन्ने मात्र हो। कृपया तपाईँको मुद्दाबारेको फैसला ध्यानपूर्वक सुन्नु मात्र होला। अन्ततः अदालतले त्यही फैसला सुनायो जुन मेरो आशा विपरीत थियो। मलाई अदालतले आजन्म कारावासको सजाय सुनायो। यो न्यायका विरुद्धको निर्णय थियो। मैले यसप्रति चर्को प्रतिक्रिया देखाएँ। मैले औलो ठडाउँदै भने, म प्रति कुनै न्याय भएन, तर कुनै दिन त्यस्तो समय पनि आउनेछ सरकारले आफ्नो निर्णयलाई खारेज गरेर मेरो सामु झुक्नु पर्नेछ। यसरी आफ्नो गुनासो राख्न पाउँदा नपाउँदै अदालतमा उपस्थित गृह मन्त्रालयका प्रतिनिधि र प्रहरीले मलाई समातेर जबरजस्ती अदालत बाहिर ल्याए र गाडीमा चढाएर थिम्पू जेल चलान गरे। उच्च न्यायालयको फैसलामा मलाई चित्त बुझेको थिएन। कानुनी प्रावधान अनुसार 10 दिनभित्र मैले राजा समक्ष अपिल गर्न पाउनु पर्दथ्यो, तर मलाई त्यस अवधिमा अदालतको फैसला दिइएन। फैसलाको अभावमा म अपिल गर्न जान सक्दिनथेँ। तैपनि मैले आफ्नै ढङ्गले एउटा लामो ज्ञापन पत्र तयार पारेको थिएँ। कानुन अनुसार त्यही ज्ञापन पत्रलाई अपिलका रूपमा प्रस्तुत गरेर राजाबाट न्याय पाउँछु भन्ने आशामा म बसिरहेँ। तर मेरो आशा त्यस बेला निराशामा परिणत भयो जब मलाई थाहा भयो राजाको अध्यक्षतामा बसेको क्याबिनेट बैठकले एउटा बेग्लै निर्णय गरेछ। क्याबिनेटले गरेको निर्णयमा भनिएको थियो, टेकनाथ रिजालसँग सम्बन्धित मुद्दा शरणार्थी समस्यासँग जोडिएका कारण भुटान र नेपाल बीच भइरहेको यस सम्बन्धी वार्ताको टुङ्गो लागेपछि उनलाई जेलमुक्त गरिनेछ। यस निर्णयको आशय थियो अदालतले दिएको फैसलामाथि राजाबाट पुनर्विचार गरियो र आजीवन कारावास सम्बन्धी फैसलालाई बदर गरियो। सामान्य मानिसमा भ्रम पर्यो, राजाबाट म माथि न्याय भयो। तर भुटानबाट खेदिएर नेपाल पुगेका शरणार्थीसँगको वार्ता कतिन्जेलमा सकिने भन्ने विषय अनुमानकै कुरा थियो। अहिले सम्झँदा मलाई हाँस पनि उठ्छ। क्याबिनेटको त्यस दिनको निर्णयमा भुटान सरकार अडिग रहेको भए सम्भवतः आजसम्म म कैदमै हुन्थे होला। क्याबिनेट बैठकको निर्णयपछि करिब 10 दिन म थिम्पू स्थित डडीमाका जेलमै राखिए। त्यसपछि मलाई चेमगाङ जेल चलान गरियो।